27 नम्बर समष्टिका गोजयुमा कार्यकर्ताहरूद्वारा राखे जुलुस निकाल्ने क्रम जारी रहेको छ। पहाडव्यापी रूपमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा सुरु गरिएको राखे जुलुस 27 नम्बर समष्टिमा पनि क्रमिक रूपमा भइरहेको छ। 27 नम्बर समष्टिका युवा मोर्चा अध्यक्ष विनोद गौतमको नेतृत्वमा गत 30 जुनदेखि सुरु भएको राखे जुलुस आगामी 7 जुलाईसम्म निरन्तर रूपमा चल्ने पार्टीका पदाधिकारीगणले जानकारी दिएका छन्। समष्टिका विभिन्न क्षेत्रबाट युवाहरूको उपस्थिति रहने राखे जुलुसलाई सफल तुल्याउन गोजोमोमो समष्टि अध्यक्ष तेनहाङ राई पनि उपस्थित रहने गरेको जानकारी दैनन्दिनीका गोरुबथान संवाददाता योगेश लेप्चाले दिएका छन्। सोमबारै बजारस्थित मोटर स्ट्यान्डबाट सुरु भएको राखे जुलुसले सहर परिक्रमा गरेपछि पार्टी कार्यालयमा पुगेर समापन भएको थियो। जुलुस समापन अवधिमा पार्टीका नेतृवर्गले उपस्थित युवाहरूलाई सम्बोधन पनि गरेको जानकारी पाइएको छ।